रेग्मीले 8 वर्षपछि बोल्नु भएको छ त म ब्लकेज भए भने मलाई पनि मेरो फ्यामिलीलाई कन्सल्ट गर्न टाइम लाग्छ म आफैलाई कन्सल्ट गर्न टाइम लाग्छ सुस्मिता जो कसैलाई पनि सुस्मिता जीको स्टोरी थाहा छैन भने उहाँहरूले चाहिँ गएर चाहिँ इन्स्टाग्राम या फेरि टिकटक जेमा गएर पनि सुन्न सक्नुहुन्छ इट्स सच अ टेरिबल फिलिङ टु स्ट्यान्ड राइट हियर एन्ड स्पिक अबाउट हर अब यस्तो कुरा चाहिँ अब सोच्दाखेरि नै मैले चाहिँ उहाँको स्टोरी चाहिँ हिजो मात्र थाहा पाएको त्यति बेलादेखि नै माई ब्लड बोल्स के लिटरली कस्तो गुजबम्सहरू आएको यतिसम्म पनि हुनसक्छ कुनै नारीलाई भनेर मैले सपनामा पनि सोचेको थिएन र उहाँलाई त्यस्तो भइसक्दा उहाँले त्यसरी स्पिकअप गरिसकेपछि चाहिँ अब हाम्रो पनि एक नागरिक भएको कारणले एक महिला भएको कारणले चाहिँ केही न केही हामीले पनि गर्नुपर्छ सो लेट्स गेट टुगेदर एन्ड स्पिकअप फर हर जस्टिस फर सुस्मिता थ्याङ्क यू नमस्ते मेरो नाम चाहिँ निकिता कठायतो म चाहिँ सोसल वर्कर भनेर चिनिन्छु अनि म चाहिँ आवास संस्थामा पनि कार्यरत छु अनि मैले विगत लामो समयदेखि नै यो सोसल वर्कमा एकदमै काम गरिरहेको छु आज यो ऱ्याली यो प्रोटेस्ट गर्नुको मेन रिजन चाहिँ के भन्दाखेरि हाम्रो महिला हिंसा एकदमै बढिरहेको छ नेपालमा सबैले थाहा भएकै कुरा हो अनि अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको सुस्मिता रेग्मीको 9 वर्ष अगाडिको केस पनि एकदमै भाइरल भइरहेको सबैले थाहा नै छ होइन मैले सबै कुरा भन्नुपर्छ जस्तो लागेन त्यही भएर चाहिँ अहिले हामीले यो प्रोटेस्ट गर्नुको मेन रिजन भनेको चाहिँ जे होस् जो अन्यायमा पर्नु भएको छ उहाँको न्यायको लागि चाहिँ हाम्रो आवाज एउटा समाजको आवाज भनेको कसैलाई न्याय पुर्याउन सकिन्छ भने चाहिँ हामीले किन नबोल्ने त भन्ने यो धारणा लिएर नै हामीले यो प्रोटेस्ट सुरु गरेको यो चाहिँ हाम्रो स्टार्टिङ मात्रै हो यसपछि कुनै अन्य प्रोग्रामहरू पनि यस्तो सामाजिक कार्यहरू पनि हामी गर्नेछौँ भने म चाहिँ दिनेश पाण्डे म चाहिँ अब वीरेन्द्रनगरमा यो अहिले भइरहेको जुन हाम्रो प्रोटेस्ट जुन छ यो चाहिँ जस्ट फर सुस्मिताको लागि हो हामी चाहिँ नेपालमा विभिन्न किसिमको चेलीहरू अब युवतीहरू चाहिँ छोरी मान्छेलाई चाहिँ एकदमै कुदृष्टि लगाउने छोरा मान्छेहरू विभिन्न पेसामा तथा विभिन्न ठाउँमा रहेका छन् र हाम्रो देशको कानुन पनि अलिकति फितलो किसिमको रहिरहेको छ यदि अपराध अपराध नै हुन्छ जहिले पनि त्यसको हत्सीमा रहनु हुँदैन र एउटा अपराधीले चाहिँ चाहे ढिलो होस् चाहे छिटो होस् अन द स्पोट चाहिँ उसले कारवाही चाहिँ भोग्नुपर्छ र अझ नेपालको कानुन चाहिँ अझ धेरै सशक्त भएर जाओस् र महिलाहरूमा पनि अनि इम्पावरमेन्टको कुराहरू चाहिँ एकदमै बढ्दै जाओस् आजको ऱ्यालीले गर्दा आजको हाम्रो प्रोटेक्टले गर्दा झनै अझै आउँदो चेलीहरूमा चाहिँ झन् एक किसिमको सोचमा चाहिँ राम्रो विकास भएको पाइन्छ र अझै विकास हुँदै जाओस् र सम्बन्ध हामी छोरामा चाहिँ हामी विभिन्न कार्यक्षेत्रमा रहेका व्यक्तित्वहरूले पनि आवाज उठाउँदै जाउँ र यो जुन अपराधी जो हुन्छ समाजको त्यसलाई चाहिँ कारवाहीतर्फ चाहिँ अगाडि बढाउँ भन्ने भन्न चाहन्छु थ्याङ्क यू प्रतिमा केसी म राष्ट्रिय किशोरी सञ्जालको सदस्य अहिले हाम्रो देशमा भइरहेको यस्तो विभिन्न प्रकारको बलात्कारहरू बलात्कार मात्र नभएर विभिन्न प्रकारको हिंसाहरू बढिरहेको छ जो अहिले हाम्रो समाजमा बाहिर निकाल्न सक्नु भएको छैन जस्तै म जस्तै किशोरी साथीहरू कति ठाउँमा बलात्कार हुनुभएको छ भने कति ठाउँमा हिंसा अरू बलात्कार जस्तै हिंसाहरूमा पर्नुभएको छ उहाँहरूले म बलात्कृत भएँ भनेर अगाडि आएर बोल्न सक्नुभएको छैन जस्तै अहिले सुस्मिता रेग्मीले 8 वर्षपछि बोल्नुभएको छ तर हाम्रो नेपालको सन्दर्भमा के भन्नुभएको छ भने कानुनमा यो हदम्याटको कुरा गर्नुभएको छ जहाँ उमेर के अरे धेरै भयो टाइम धेरै भयो हजुर पछि आएर मिडियामा आएर बोल्नुभयो भन्नुभएको छ तर यो के एकदम पनि ठिक होइन किनकि उहाँहरूलाई कि म बलात्कृत भयो भने मलाई पनि मेरो फ्यामिलीलाई कन्सल्ट गर्न टाइम लाग्छ म आफैलाई कन्सल्ट गर्न टाइम लाग्छ त्यसैले हदम्याटको कुरा हटाउनुपर्छ बलात्कृत वा अरू जुनसुकै पीडित भएको किशोर किशोरीहरूले आफू जुनसुकै अवस्था जुन जति पछि भए पनि आफू अगाडि आएर बोल्न सक्नुपर्छ आफ्नो पीडाहरूलाई अगाडि ल्याएर आउन त अगाडि ल्याउन सक्नुपर्छ र हामी सधैँ पनि सधैँ साथमा रहनेछौँ धन्यवाद नमस्ते सबैजनालाई म रमा आचार्य वीरेन्द्रनगर वडा नम्बर 2 बस्छु मलाई चाहिँ यो छोरीहरूप्रति भएको बलात्कार हिंसाको घटना एकदमै नराम्रो लागेको छ दुःख लागेको छ कि आज सुस्मिता हिजो निर्मला र भोलि अरू कुनै छोरीहरूले चाहिँ यसै गरेर बलात्कारीलाई चाहिँ सजाय गर भनेर चाहिँ भनिरहनु पर्ने अवस्था छ हाम्रो देशको कानुनले अपराधीलाई चाहिँ जसरी हदमा तोकेको छ त्यो एकदमै दुःखदायी कुरा हो अपराधमा चाहिँ अब त्यसरी समय तोकिनु चाहिँ हुँदैन किनभने अब उसलाई त्यति बेलामा मानसिक प्रेसर परेको हुनसक्छ त्यो दबाबमा धम्कीमा पनि उसले त्यो घटना बाहिर नल्याएको हुनसक्छ तर घटना त घटना नै हुन्छ अपराधीले चाहिँ कारबाही पाउनै पर्छ जस्तो लाग्छ मलाई यो अत्याचार अब म
Tiga!